So good afternoon, all of my students. हामी regular class नभए पनि it's my first time I have been coming up to you now via virtual means. Today we'll be talking about one of the important topic which is present in grade 8, grade 9, grade 10. Grade 8 मा moderate form मा, grade 9 मा पनि moderate form मा र अलि detail form मा grade 10 मा भएको course venereal disease, sexually transmitted disease र त्यसभित्रको पनि इम्पोर्टेन्ट सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ एचआईभी एड्स। यसको विषयमा आज हामी कुरा गर्नेछौँ। विल बी डिस्कसिङ अबाउट दिस टुडे। अनि यसको बारेमा डिस्कसन गर्न भनेर मैले लिस्टहरू सर्ट आउट गरेको छु। यो लिस्टहरूको बारेमा म डिस्कसन गर्नेछु आज। अलिकति जति सकिन्छ जति भ्याइन्छ त्यति म डिस्कसन गर्ने प्रयास गर्नेछु। थोरै लामो हुनसक्छ भिडियो, सो अहिले क्षमा मागेँ। सो फर्स्ट इन्ट्रोडक्सन, एचआईभी भाइरस। एचआईभी भाइरसलाई चाहिँ हामी ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भन्छौँ। यो हाम्रो इम्युन सिस्टमलाई क्र्याक गर्नको लागि, हाम्रो इम्युन सिस्टमलाई विकेन गर्नको लागि चिनिएको भाइरस हो। त्यही भएर यसको नाम पनि अरू भाइरस भन्दा अलिक पृथक किसिमले हामी यसलाई नामकरण गरिरहेको छौँ, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भनेर। त्यसपछि एड्स अर्को टपिक छ, एचआईभी र एड्स सँगसँगै। अनि त्यसपछि अरू डिस्कसनहरू हामी पोइन्ट वाइज डिस्कसन गर्नेछौँ। सो फर्स्टमा जाउँ यसको कजेटिभ एजेन्टको बारेमा। एचआईभी डिजिज, एचआईभी एड्स, इट इज कज्ड बाई द ह्युमन इम्युनो भाइरस अथवा एचआईभी भाइरस। एचआईभी डिजिज नै हो र डिजिजलाई नै हामी फेरि इन्फेक्सनलाई नै हामी एचआईभी भाइरसले कज गर्छ भनेर भन्छौँ। कतिपय बुकहरूमा चाहिँ रेट्रोभाइरस इज अल्सो एज अ कजेटिभ एजेन्ट भनेर लेखिएको हुन्छ। सो यु डोन्ट ह्याभ टु गेट कन्फ्युज इन द्याट थिङ, किनभने एचआईभी एड्सलाई इन्फेक्सन गर्ने एचआईभी भाइरस फल्स अन्डर द रेट्रोभाइरिडी ग्रुप। सो त्यो रेट्रोभाइरिडी ग्रुपको एउटा मेम्बर भएको भएर यसलाई रेट्रोभाइरस पनि भनेर भनिन्छ। सो सिम्पली वाट वी क्यान राइट इज कजेटिभ एजेन्ट इज एचआईभी भाइरस एन्ड ब्राकेटमा चाहिँ हामी रेट्रोभाइरस भनेर लेख्न सक्छौँ। इट वाज सिम्पली डिस्कसन अबाउट द कजेटिभ एजेन्ट अफ द एचआईभी भाइरस। अब चाहिँ हामी थोरै प्याथोजेनेसिसको बारेमा डिस्कसन गर्छौँ। प्याथोजेनेसिस भनेको चाहिँ हाउ दिस डिजिज गेट प्रोग्रेस इन्टु आवर बडी। हाम्रो बडीमा भाइरसले अट्याक गरिसकेपछि भाया डिफ्रेन्ट पोर्टल्स हाम्रो बडीमा यो भाइरस आइसकेपछि हाम्रो डिजिज प्रोग्नोसिस कसरी हुन्छ भन्ने चिजको बारेमा डिस्कसन हो प्याथोजेनेसिस भनेको चाहिँ। यो किन आवश्यक, थोरै बुकमा थोरै अलिक कम डिस्कसन गरेको, तर मैले अलिक बढी इलाबोरेट गर्न खोजेको कारण चाहिँ किनभने सेट बुकमा क्वेसन्सहरू छ। सेट बुकमा क्वेसन चाहिँ वाइ एचआईभी भाइरस इन्फेक्ट्स ओन्ली टु ह्युमन बिङ्स नट एनी अदर एनिमल्स भनेर क्वेसन्सहरू छ। सो त्यो भएको भएर आई निड टु एक्जाजरेट दिस थिङ्स, अलिकति अलिक डिस्कसन गर्नु पर्ने जस्तो मैले ठानेर मैले टपिक लिएको हुँ। कस्तो हुन्छ भने एचआईभी भाइरस, एभ्री भाइरस मोलिकुल्सहरूको आफ्नो स्ट्रक्चर हुन्छ, सेलको कम्पोनेन्ट्सहरू हुन्छ। त्यो सेलको कम्पोनेन्ट्सहरूमा एचआईभी भाइरसमा चाहिँ दुईवटा हामी मार्कर मोलिकुल्सहरू भन्छौँ, सेलको वालमा हुने कम्पोनेन्ट्सहरूलाई। एचआईभी भाइरसको कन्डिसनमा चाहिँ GP41 र GP120 भन्ने दुईवटा कम्पोनेन्ट्सहरू हुन्छ वालको आउटसाइडमा। जीपी भनेको ग्लाइकोप्रोटिन भनेको ग्लुकोज र प्रोटिनले मिलेर बनेको स्ट्रक्चरल कम्पोनेन्ट्सहरू चाहिँ ग्लाइकोप्रोटिन हो। GP41 र GP120 सेल वाल कम्पोनेन्ट हुन्छ, एचआईभी भाइरसमा मात्रै हुन्छ यो चिज। अनि यो हाम्रो बडीमा आइसकेपछि भाइरस जहिले पनि भाइरस होस् अथवा ब्याक्टेरिया होस्, यो भाइरसहरू ब्याक्टेरियाहरू हाम्रो बडीमा इन्फेक्सन स्टार्ट गर्नुभन्दा पहिले चाहिँ यसले सेल्टर खोज्छ, लजमेन्स खोज्छ। सो लजमेन्टको लागि चाहिँ उसले आफ्नो सुइटेबल प्लेसहरू खोज्दै हिँड्छ। खोज्दै गर्दाखेरि यदि त्यो सुइटेबल प्लेस पाएन जहाँ त्यो अट्याच भएर बस्न सक्यो, भाइरस रिटेन भएर बस्न सक्दैन, देयर विल बी अ प्रोग्राम सेल डेथ, अनि हाम्रो इम्युन सिस्टम्सहरूले त्यो सेललाई मारिहाल्छ। तर हाम्रो ह्युमन बडीमा चाहिँ कस्तो हुन्छ भने एउटा स्पेसिफिक टाइपको इम्युन सेल्स हुन्छ। इम्युन सेल्स भनेको हाम्रो बडीलाई प्रोटेक्सन गर्न हाम्रो बडीमा भएको सेल्सहरू हामी इम्युन सेल्स भन्छौँ। त्यसमध्ये पनि त्यहाँ धेरै इम्युन सेल्सहरू हुन्छ हाम्रो बडीमा। त्यो धेरै इम्युन सेल्स मध्येको पनि एउटा स्पेसिफिक इम्युन सेल छ, टी सेल। र टी सेल मध्ये पनि अझै मोर स्पेसिफिक CD4 टी लिम्फोसाइट भनेर भन्छौँ हामी। CD4 भनेको क्लस्टर अफ डिफ्रेन्सिएसन हो। यसको बारेमा अझै डिटेल्समा म यहाँ अहिले बताउन चाहिनँ। यति के बुझ्नु पर्यो भने स्पेसिफिक एउटा टी सेल्स हुन्छ हाम्रो बडीमा। त्यस हाम्रो बडीलाई प्रोटेक्सन गर्नको लागि यो टी सेल्स हाम्रो बडीमा बसेको हुन्छ।
यो सेल्सको बाहिरको लेयरमा चाहिँ CD4 पोजिटिभ मार्कर मोलिक्युल्सहरू हुन्छ, सेल वालमा बनेको एउटा मोलिक्युल्सहरू हुन्छ। यो मोलिक्युल्सले चाहिँ के गर्छ भने HIV भाइरसलाई अट्याचमेन्ट गर्छ र यो यी दुईटाको एसोसिएसनले नै HIV भाइरसको इन्फेक्सन चाहिँ हाम्रो बडीमा स्टार्ट हुन थाल्छ। यदि हाम्रो बडीमा CD4 T लिम्फोसाइट नभइदिने हो भने नभएको भए चाहिँ इन्फेक्सन स्टार्ट नै हुँदैन थियो। सो यसको रिजन प्याथोजेनेसिसको मुख्य कारण भनेकै के हो त भने interaction between the GP41 and GP120 which is present in the outer cell surface of the HIV virus अनि हाम्रो बडीमा भएको CD4 T एउटा स्पेसिफिक टाइपको T लिम्फोसाइट जसको वालमा चाहिँ CD4 पोजिटिभ मार्कर छ, त्यो मार्करसँग एसोसिएसन भएपछि नै यसको के हुन्छ इन्फेक्सन स्टार्ट हुन्छ हाम्रो बडीमा। यो भयो यसको प्याथोजेनेसिसको बारेमा। अब त्यसैसँगै एउटा क्वेसन छ सेट बुक्सहरुमा र अलि लाइक आन्सर अलिक खासै भेटिदैन यसको आन्सर लाइक lots of the person they have difficulty in answering the same thing। त्यो चीज चाहिँ यो मेकानिजम चाहिँ अघि मैले भर्खरै जे भने प्याथोजेनेसिसबाट यससँग अलिक रिलेट गर्न सकिन्छ। क्वेसन इज व्हाई ओन्ली ह्युमन बिङ्स आर अफेक्टेड विथ द HIV भाइरस। ह्युमन बिङ्स मात्रै किन इन्फेक्टेड छ HIV भाइरस कारणले गर्दा अरू कुनै अर्गानिजम्सहरू इन्फेक्टेड हुँदैन भन्ने क्वेसन छ। यो चाहिँ कस्तो हो भने हाम्रो बडीमा जुन T सेल छ CD4 पोजिटिभ T लिम्फोसाइट, यो T लिम्फोसाइट हाम्रो बडीमा मात्रै पाउने भएको भएर ह्युमन बिङ्समा मात्रै अवेलेबल भएको भएर हाम्रो बडीमा भएको यो सेल्ससँग मात्रै HIV भाइरस इन्टरेक्ट गर्न सक्ने भएको भएर उसले आफ्नो एसोसिएसन बनाउन सक्ने भएको भएर उसले आफू अट्याच भएर बस्न सक्ने भएको भएर चाहिँ के गर्छ यसले हामीलाई इन्फेक्सन हुन दिन प्रोग्रेस अगाडि बढाउन सक्छ। त्यही भएर हाम्रो इन्फेक्सन अगाडि बढिरहन्छ र त्यस कारणले मात्रै हामी ह्युमन बिङ्सहरू इन्फेक्टेड हुन्छौँ र अरू अर्गानिजम्सहरू चाहिँ HIV एड्सबाट इन्फेक्टेड हुँदैनन्। अरू कुनै पनि अर्गानिजम्सहरूमा लिभिङ अर्गानिजम्सहरूमा चाहिँ CD4 पोजिटिभ T लिम्फोसाइट्स CD4 पोजिटिभ किन भनिएको हो भने CD4 प्रेजेन्ट भएको भएर CD4 पोजिटिभ भनिएको हो। CD4 प्रेजेन्ट नभएकोलाई हामी CD4 पोजिटिभ भन्दैनौँ। T सेल्समा भएको एउटा मार्कर मोलिक्युल्स हो, सेलको वालमा भएको मोलिक्युल्स, यो भएको भएर हामी यसलाई CD4 positive T lymphocyte is CD4 positive T lymphocyte is present only in the human beings, not other in any of the organisms. So CD4 T lymphocyte and HIV virus they interact together and HIV infection starts. यो यसको pathogenesis र एउटा term why human beings are only infected with the HIV virus भन्ने चीजको बारेमा डिस्कसन भयो। त्यसपछि एउटा सानो टपिक छ त्यो चीजको बारेमा थोरै क्लियरिफिकेसन गरेर यो फर्स्ट भिडियो मैले स्टप गर्छु। त्यसपछि अगेन आई विल बी कमिङ विथ अदर ब्याकअप भिडियोज लाइक मोड अफ ट्रान्समिसन चाहिँ यसको HIV भाइरस इन्फेक्सनको स्टेजहरू छ, त्यसपछि यसको सिम्पटम्सहरू छ, त्यसपछि प्रिभेन्टिभ मेजर्सहरू छ, त्यो अगेन फेरि अर्को भिडियोजहरूमा हामी डिस्कसन गर्नेछौँ। फर्स्टमा चाहिँ मैले डिस्कसन गर्न खोजेको चाहिँ is HIV virus and AIDS is the same thing or different thing? What make them different भन्ने चीजको बारेमा डिस्कसन गर्दैछु। HIV infection र AIDS they are not the same thing, they are absolutely different thing। सुरुमा हाम्रो बडीमा HIV भाइरस इन्टर गर्यो, HIV भाइरस इन्टर गरिसकेपछि हाम्रो बडीमा त्यसले CD4 T लिम्फोसाइटसँग एसोसिएसन बनायो, त्यो इम्युन सेलसँग एसोसिएसन बनाइसकेपछि त्यो बिस्तारै भाइरसहरू अब मल्टिप्लिकेसन गर्न थाल्छ। वी नो दैट भाइरस इज द अब्लिगेटरी प्यारासाइट। हाम्रो ह्युमन बडी अथवा कुनै पनि होस्ट भन्दा बाहिर भाइरस इज द डेड थिङ्स। हामीले अहिलेसम्म लिभिङ बिङ र नन लिभिङ बिङ भनेर मात्रै बुझिरहेको थियौँ, सुनिरहेको थियौँ, तर भाइरस इज समथिङ द्याट्स कम्स इन बिट्विन। यो नन लिभिङ बिङ्स र लिभिङ बिङको बिचमा जुन बोर्डर छ, जुन बोर्डरले मटेरियल्सहरूलाई नन लिभिङ बिङ र लिभिङ बिङमा डिफ्रेन्सिएट गर्छ, डिस्टिङसन गर्छ, त्यही बोर्डर लाइन अर्गानिजम भन्छौँ हामी भाइरसलाई। भाइरस इज कल्ड एज एन बोर्डर लाइन अर्गानिजम। वाइ? बिकज इट सोज बोथ द प्रोपर्टिज अफ लिभिङ बिङ्स एन्ड नन लिभिङ बिङ्स। आउटसाइड द होस्ट यो डेड हो, यसले केही पनि काम गर्न सक्दैन, मेटाबोलिक एक्टिभिटी देखाउन सक्दैन, यो आफू रेप्लिकेट हुन सक्दैन, मल्टिप्लिकेसन प्रोसेस देखाउँदैन, कुनै पनि रिप्रोडक्सनको प्रोसेस देखाउँदैन। अनि जब यो होस्टभित्र पर्छ फेरि त्यसले लिभिङ प्रोपर्टिजहरू देखाउन थाल्छ। त्यही भएर यसलाई हामी यसलाई ओब्लिगेटरी प्यारासाइट पनि भन्छौँ र बोर्डर लाइन अर्गानिजम पनि भन्छौँ। सो यो हाम्रो बडीमा पसिसकेपछि त्यसले अलिकति इलाबोरेट गरेँ किनभने अलिकति हट इस्यु छ भाइरस अनि वेदर इट इज लिभिङ कम्पोनेन्ट्स र नन लिभिङ कम्पोनेन्ट्स। जब गभर्मेन्टको प्राइम मिनिस्टरले यसलाई कमेन्ट गर्न थाल्नुहुन्छ यसको आन्सर अलिकति डिमान्ड गर्छ। सो
एचआईभी भाइरस र एड्सको बारेमा डिस्कसन गर्दै थियौँ हामी। एचआईभी भाइरस एन्ड एड्स सिमिलर थिङ अर डिफ्रेन्ट थिङ भनेर। एचआईभी भाइरस इन्फेक्सन र एड्स सिमिलर थिङ हो कि होइन भनेर। एचआईभी इन्फेक्सन इनिसियल स्टेज हो र यो इन्फेक्सन चाहिँ एडभान्स्ड भइसकेपछिको लास्ट स्टेजलाई मात्रै हामी एड्स भन्छौँ। एचआईभी इन्फेक्सन इज अ रियल डिजिज एन्ड एचआईभी इन्फेक्सन इज अ डिजिज एन्ड एड्स इज अ कन्डिसन, जुन कन्डिसनमा चाहिँ हाम्रो शरीरको इम्युन सिस्टम्सहरू एकदम धेरै विक भएर जान्छ। कस्तो हुन्छ भने हाम्रो बडीमा थुप्रो इम्युन सेल्स हुन्छ, त्यो इम्युन सेल्स मध्ये टी लिम्फोसाइटलाई चाहिँ यसले अट्याक गरिरहेको हुन्छ। CD4 टी लिम्फोसाइटलाई चाहिँ एचआईभी भाइरसले अट्याक गरिरहेको हुन्छ। नर्मल्ली हाम्रो बडीमा 1 mm³ ब्लड भोल्युममा भनौँ न, 1 mm³ भनेको एक थोप्लो भन्दा पनि एकदम कम ब्लड हो। त्यति ब्लडमा चाहिँ 1200 टी लिम्फोसाइट इम्युन सेल्सहरू प्रेजेन्ट भएर बसेको हुन्छ र 1200 टी लिम्फोसाइट्सलाई चाहिँ जब भाइरसले अट्याक गर्छ, इन्फेक्सन स्टार्ट हुन थाल्छ। इन्फेक्सन स्टार्ट भइसकेपछि बिस्तारै बिस्तारै त्यो टी लिम्फोसाइटलाई मार्दै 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 लास्ट स्टेजमा पुर्याउँछ। यस्तो स्टेज आउँछ हाम्रो बडीमा जुन स्टेजमा चाहिँ 1 mm³ ब्लड भोल्युममा 200 भन्दा कम CD4 टी लिम्फोसाइट सेलहरू पुग्छन् र त्यो स्टेजलाई नै हामी क्लिनिकल्ली चाहिँ एड्स भनेर भन्छौँ। हामी ल्याबमा वेदर इज सफरिङ फ्रम एचआईभी इन्फेक्सन ओन्ली अर इज इन द कन्डिसन अफ एड्स भनेर डिस्कसन गर्दाखेरि चाहिँ CD4 काउन्टर मसिन्सहरू हुन्छ। त्यो काउन्टर मसिनले चाहिँ ह्युमन जुन इन्फेक्टेड पर्सन हो त्यो पर्सनको ब्लड भोल्युम्सहरू निकालेर चेक गर्छौँ। र चेक गर्दाखेरि यदि CD4 टी लिम्फोसाइट्सहरू चाहिँ हामी 1 mm³ ब्लड भोल्युममा 200 भन्दा कम छ सेल्सहरू भने चाहिँ त्यो कन्डिसनलाई हामी क्लिनिकली इज इन द कन्डिसन अफ एड्स भनेर भन्छौँ। यदि त्यो कन्डिसन पुगेको छैन, 200 भन्दा माथि नै छ भने त्यसलाई हामी एचआईभी इन्फेक्सन भन्छौँ। र यदि एचआईभी एड्सको कन्डिसनमा पुगिसकेपछि चाहिँ मान्छेको बाँच्ने सम्भावना अलिक कम रहन्छ। ज्यादै बाँच्यो भने 1.5 वर्ष 2 वर्षमा त्यो बाँच्ला, त्योभन्दा लामो समयसम्म बाँच्दैन। दिस वाज फर टुडे। अगेन यसपछि चाहिँ हामी फेरि अब मोड अफ ट्रान्समिसन छ, यसको स्टेज छ, स्टेजको बारेमा अलिकति डिस्कसन गर्नुपर्ने छ। लाइक फर्स्ट स्टेज, विन्डो स्टेज भनेको के हो, एचआईभी इन्फेक्सन स्टेज भनेको के हो, अनि एड्सको स्टेज भनेको के हो, त्यो सबै चिजहरू प्रोग्रेसिभ छ। हाम्रो एन्टिबडिज एन्टिजेनको रिएक्सनदेखि लिएर गएर सबै चिजको बारेमा हामी डिस्कसन गर्नेछौँ। दिस वाज फर टुडे।